चलचित्र हेर्छु म हेर्छु पछिल्लो समयमा जारी हेरेँ अनि छक्का पञ्जा पनि हेरेँ अनि त्योभन्दा अगाडि कबड्डी पनि हेरियो प्रेम प्रेम हो त्यसमा पनि पहिलो भनेको पहिलो नै हो नि त यति भए त बुझ्नुभयो होला ब्रेकअप हुँदा कतिको मन दुखेको थियो नछान्दा हुँदैन एउटा चाहिँ छान्दाखेरि राम्रो होला नि त मैले त धेरै राखेको छुइनँ काठमाडौँको मेयर बालेन शाहको चर्चा परिचर्चा छ कामको बढी होइन उहाँलाई तपाईँले कसरी चिन्नुभएको छ धरानी मेयर हर्क साम्पाङलाई चाहिँ कसरी बुझ्नुहुन्छ चिन्नुहुन्छ दाइ नमस्ते सेवाहरू अब हाम्रो दिपक दाईसँग थोरै छोटो कुराकानी गरौँ है मैले एक दुईवटा क्वेसनहरू रेडी गरेको छु होइन तपाईँ आफूलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ डिफाइन गर्नुहुन्छ सिम्पल एकदम सरल मान्छे सरल एकदम सरलभन्दा सरल भन्नु रुचाउँछु आफूलाई र सङ्घर्षशील भनौँ न होइन सङ्घर्षशील सरल एकदमै सरल भन्ने मलाई चाहिँ लाग्छ आफूले आफूलाई है हजुर डिफाइन गर्दा त्यसै त्यति मात्रै हजुर यहाँको डेट अफ बर्थ मेरो भदौ सत्र हाइट कति छ दाइ 9 होला 5'9" 5'9" होइन विकिपिडियामा त आउँछ तर कतिपय चाहिँ रङ पनि हुन्छ क्या विकिपिडिया होइन अब यो भित्रको धेरै कुराहरू कति मन लागि निकालिरहेको हुन्छ त्यतातिर नजाउँ हो त्यही भएर मैले हजुर जसलाई जे लेख्न मन लाग्छ लेखिदिइहाल्छ अब यहाँ सधैँ एक नासको यहाँको चाहिँ वेट देखिन्छ हेर्दाखेरि होइन मैले देखेँ देखेँ तपाईँ यस्तै हुनुहुन्छ एभरग्रिन त्यस्तो त होइन त्यो हिसाबले अहिले तपाईँको वेट कति छ म 68 मात्र ए कहिलेदेखि कायम छ यो बढिहाल्यो भने म 1 बढ्छु नभए त्योभन्दा कहिलेकाहीँ 66 हुन्छु होइन बरु त्योभन्दा बरु त्यो बेला चाहिँ एकदमै दुब्लो नै हुन्छु तर अहिले चाहिँ हाल थुप्रो भइसक्यो यो थुप्रो नै भइसक्यो 68 नै हो एभब के मेहनत गर्नुहुन्छ यसको लागि मेहनत भन्नाले अब त्यस्तो त होइन अब कति चिजहरू यो चिज त्यो चिज नभनौँ होइन कति चिजहरू त्यो खानालाई इम्पोर्टेन्ट छैन भने म खाँदिनँ त्यो चिजहरू चाहिँ होइन चाहे त्यो ठोस होस् चाहे त्यो तरल होस् होइन त्यस कारणले त्यो चिजहरू धुम्रपान होस् मद्यपान अगेरा बगेरा जुन कुराहरू भन्छ नि त्यो निट छैन भने म खाँदिनँ त्यो आवश्यक छैन भने खाँदिनँ त्यति नै हो खासहरू केही गर्दिनँ खाना टन्न खान्छु खाना नै खान्छु म भनेपछि भातै खान्छु म स्मोक ड्रिङ्क भने त्यो चिजहरू समग्रमा त्यसरी बुझाउँ न होइन हजुर दाइको चाहिँ पढाइ चाहिँ म पढाइ अब के भन्नु त्यसलाई अब क्याम्पस पढ्दा पढ्दै गीतसँगैतिर लाग्यो अब पहिला अब अहिले एसई भन्छ होइन पहिला एसएलसी भन्थ्यो होइन एसएलसी पास अब खास क्लियर भन्दाखेरि चाहिँ कलेज चाहिँ जाँदै कलेज जाँदै थिएँ सेकेन्ड इयर गर्दा गर्दै यतातिर लागेँ पढाइ फारो भएर गयो अहिलेसम्म क्लियर पनि भएको छैन दा यो अब 2005 होइन नेपाली तारा भएर आउनुभयो होइन तपाईँ खास चाहिँ यो म्युजिकल जर्नी सुरु भएको चाहिँ कति वर्ष भयो 54 हो खास देउसी भैलो अनि गाउँघरमा जस्तै सुनसेर प्रकाशपुर जहाँ म जन्मिएँ होइन त्यहाँ नै अब गाउने नाच्ने हिँड्ने कलाकारिता नाटक साटक यताउति गर्दा अब सानैदेखि नै हो अब 51-52 देखि नै हो बाल कलाकारको हिसाबले तर अब गीत सङ्गीतमा चाहिँ 53-54 चाहिँ लाग्यो भनौँ न त्यसपछि धरान सिफ्ट भयो धरानमा त झन् एक किसिमको अलिकति वाइल्ड तरिकाले काम गरियो हिँडियो हजुर अवार्ड कति छ थुप्रेको घरमा अवार्ड छ जस त्यो धेरै मैले पाएको छु त्यो माया सम्मानहरू होइन त्यो चिजहरू हेर्दाखेरि एक किसिमको खुसीले हर्ष विभोर पनि हुन्छु होइन अझै पनि कति ठाउँमा त्यो किसिमको चिजहरू कुराहरू पाउँछु छ धेरै छ धेरै छ हजुर कति गीत रेकर्ड गरायो भनेर त्यो सङ्ख्या याद छ यहाँ मैले अहिले डाटा 14-15 भनौँ न त्यो हिसाबको छ अब प्राय अब कति चाहिँ छुट्यो कि नभए त्यो बेलादेखि नै मैले सङ्गीतकार अनि रचनाकार अनि एरेन्जर रेकर्डिस्ट स्टुडियो टाइमदेखि लिएर चलचित्र अथवा नन चलचित्र लोकगीत भयो तपाईँको अरू पप गीतहरू यो किसिमको सबै गीतहरूको चाहिँ डाटा चाहिँ राखेको छु
डाटा राखेको छु डाटा चाहिँ राखेको छु अब भविष्यमा त्यो गीतहरूको एउटा मैले गरेको कामहरू भनेर एउटा केही शीर्षक दिएर चाहिँ एउटा किताब निकाल्न चाहिँ मन लागेको छ हजुर तपाईँको धेरै गीतहरू राम्रा राम्रा छन् होइन एकदमै सन्तुष्टि मिलेको गीतहरूको नाम भन्न सक्नुहुन्छ सन्तुष्ट भन्ने कुरो त अब त्यस्तो सन्तुष्ट सबै नै हो होइन अब कति गीतहरू चाहिँ त्यस्तो छैन त्यो सन्तुष्ट यो गीत चाहिँ भनेर सबै गीत त्यतिकै नै लाग्छ भले अब कति चलेन कति चल्यो त्यसरी बुझाउनु हजुर मनपर्ने तपाईँको गायक मलाई मनपर्ने गायक अब अहिले त थुप्रो हुनुहुन्छ तर पनि अब अग्रजहरूलाई नै सम्झिन चाहन्छु गोपाल योञ्जन होइन उहाँ शब्द सङ्गीत अनि गायनमा एक किसिमको त्रिमूर्ति हिसाबले एउटा हुनुहुन्थ्यो उहाँ मनपर्छ मलाई जहिले पनि मैले भन्ने गरेको उहाँ हो अब अहिले त थुप्रो हुनुहुन्छ मनपर्ने गायिका चाहिँ नाम लिनुभयो अरुणा लामा तारादेवीहरू होइन राम्रो लाग्छ उहाँहरू अब पछिल्लो समय पनि धेरै हुनुहुन्छ आदरणीय दिदीहरू हुनुहुन्छ अहिलेकै अब समकालीन साथीहरू हुनुहुन्छ उहाँहरू त छँदै हुनुहुन्छ तर अब जो बितेर जानुभयो स्वर्गीय हुनुभयो अमर हुनुभयो उहाँहरूलाई सम्झिन चाहे मैले हजुर अब धेरै नेपाली चलचित्रमा यहाँले गीत आफ्नो स्वर दिनुभएको छ होइन चलचित्र चाहिँ कतिको हेर्नुहुन्छ चलचित्र हेर्छु म हेर्छु पछिल्लो समयमा जारी हेरेँ अनि छक्का पन्जा पनि हेरेँ अनि त्योभन्दा अगाडि कबड्डी पनि हेरियो अरू हिन्दी मुभीहरू पनि हेर्छु म कहिलेकाहीँ युट्युब आफ्नै मोबाइल भन्नाले युट्युबमा पनि हेरिरहेको हुन्छु हेर्छु म धेरै हेर्छु यहाँलाई मनपर्ने नायक चाहिँ को हुनुहुन्छ मनपर्ने नायकहरू अब थुप्रो हुनुहुन्छ अब पहिला अब राज समाल दाईहरू हुन्छ भुवन केसी दाई शिवश्री दाईहरू अहिले दयाहाङजीहरू हुनुहुन्छ अनि विपिन कार्की होइन सौगालजीहरू हुनुहुन्छ थुप्रो हुनुहुन्छ हौ अब अहिले अब अरू पनि भन्दै जाँदाखेरि त धेरै नाम हुन्छ तर जस्तै यसरी मात्रै मैले सम्झेको तर त्यस्तो होइन हजुर मनपर्ने नायिका चाहिँ नायिका मलाई मनपर्ने नायिका अब हुन त मैले नै मैले भन्दाखेरि त त्यस्तो उहाँहरूलाई हुन त के नै हो र तर एउटा शुभचिन्तकको हिसाबले मलाई मनपर्ने नायिका मनिषा कोइराला दिदी होइन क्रिस्टी मैनाली उहाँहरू हुनुहुन्थ्यो गौरी दिदी होइन पछि अब रेखाजीहरू मनपर्ने राम्रो लाग्थ्यो यस्तै यस्तै त धेरै छ अब भन्यो भने धेरै नाम आउँछ हजुर पहिलो प्रेमलाई कसरी सम्झनुहुन्छ पहिलो प्रेमै हो त्यसलाई त्यसरी नै सम्झिनुपर्छ प्रेम प्रेम हो त्यसमा पनि पहिलो भनेको पहिलो नै हो नि त यति भए त बुझ्नु भयो होला ब्रेकअप हुँदा कतिको मन दुखेको थियो मेरो ब्रेकअपै भएको छैन मैले जुन मेरो पहिलो प्रेम उही नै मेरो जीवन साथी लक्की हुनुहुन्छ यो चाहिँ अलिकति मैले दुईवटा चाहिँ अप्सनवाला राखेको छु होइन तपाईँले राजनीतिमा छान्नु पऱ्यो भने होइन दुईवटा पात्रलाई अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू कि नेकपा एमालेका अध्यक्ष खड्ग प्रसाद ओली किन होला रिजन होइन मैले त्यो दुईजनामा चाहिँ कसलाई भन्दा चाहिँ मैले नाम चाहिँ भनेको कि प्रचण्डज्यू कि खड्ग प्रसाद ओली चाहिँ भन्ने हो तपाईँले भनेर चाहिँ मैले चाहिँ अगाडि नाम भने हो मलाई मनपर्ने भनेको खोइ के भन्ने अब के भन्नु अब कसलाई भन्नु नछान्दा हुँदैन एउटा चाहिँ छान्दाखेरि राम्रो होला नि त मैले त धेरै राखेको छुइनँ दुइटै होइन मैले अहिले चुज गरिनँ अब अहिले चुज गरिनँ ओके त्यसो भए काठमाडौँको मेयर बालेन शाहको चर्चा परिचर्चा छ कामको बढी होइन उहाँलाई तपाईँले कसरी चिन्नु भएको छ उहाँ फर्स्ट अफ अल अब मैले चिन्ने भनेको त उहाँ अब अहिलेको परिप्रेक्ष्यमा हामी काठमाडौँवासी भएको कारणले गर्दाखेरि काठमाडौँमा बसोबास छौँ उहाँले राम्रो गरिराख्नु भएको छ एउटा राम्रो मेयरको रूपमा होइन एउटा कडा एउटा दक्ष भएको अनि त्यो हिसाबले बुझेको छु र त्योभन्दा पहिला उहाँ एउटा गीत सङ्गीत एउटा कला लाइनमा लाग्ने ऱ्यापर हो होइन ऱ्याप गर्नुहुन्थ्यो उहाँको त्यो बेलादेखि नै म हेर्थेँ होइन पोजिटिभली लिएको छु उहाँले राम्रो गरिराख्नु भएको छ मलाई लाग्छ आउने दिनहरूमा अझ सुविवेक बुद्धि पुर्याएर अझ उत्कृष्ट उत्कृष्ट कामहरू गर्दै जानुहुन्छ जस्तो लाग्छ मलाई
त्यसरी नै बुझौँ हजुर धराले मेरो हर्क साम्पाङलाई चाहिँ कसरी बुझ्नुहुन्छ चिन्नुहुन्छ धर्क हाम्रो हर्कजी पनि त्यत्तिकै जुझारु रूपले आइराख्नु भएको छ बिचमा हाम्रो धरानमा कोका खानेपानी उहाँले जुन गर्नुभएको थियो त्यसमा म पनि एउटा संलग्न हुन अवसर पाएँ होइन त्यसको हिस्सा बन्ने अवसर पाएँ अहिले अब दुइटै अब हर्कजी अनि बालेन शाहजी नेपाल त के नेपाली नेपालभित्र रहेको हामी नेपाली र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली साथै हामी सबै हुँदाले पनि र अरू हामीभन्दा अरू देश विदेशी नागरिकहरूले पनि उहाँहरूलाई हेरेर चाहिँ अब नेपालमा केही गर्छ कि भन्ने किसिमको क्यान्डिडेट दुईवटा मान्छेहरू हुन् त्यति धेरै मलाई त्यस्तो लाग्छ हामीले त छँदैछ विदेशीहरूले पनि अब उहाँहरू चाहिँ अब केही गर्नुहुन्छ है देशको लागि भन्ने मलाई त्यस्तो व्यक्तित्व लाग्छ हस् धन्यवाद एकदमै मिठो कुरा पानी गरिदिनु मिठो कुरो गर्नु लाग्यो एकदम तपाईँले पनि राम्रै क्वेसन गर्नुभयो होइन समग्रमा सबै क्वेसन होइन त्यसको लागि यरी गरी नगेन धन्यवाद यरी गरी नगेन थ्याङ्क यू सो मच